जीवनमा कसरी ठिक निर्णय लिने इन्फोका धनीहरू इन्फो संसारको नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी कसरी जीवनमा ठिक निर्णय लिने र कसरी अहिलेभन्दा रमाइलो अनि चाखलाग्दो जीवन जिउन सकिन्छ भन्ने बारे कुराकानी गर्नेछौँ। तर यो भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानल इन्फो संसारलाई सब्स्क्राइब गरेर छेउको घन्टी थिच्न नभुल्नुहोला है। यसो गरे तपाईँले हाम्रो सबै भिडियो सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। प्राय हामीहरूलाई जीवनमा के गर्ने भनेर निर्णय लिन गाह्रो भइरहेको हुन्छ। हामीले निर्णय पनि लिलाउँ तर हामीलाई सही निर्णय लिन चाहिँ गाह्रो भइरहेको हुन्छ। तर आखिर सोच्नुहोस् त, सही निर्णय भनेको चाहिँ के हो त? किनकि कुनै पनि समयमा तपाईँले कुनै निर्णय लिनुभयो भने त्यति बेला त तपाईँले त्यही नै निर्णय सही हो भनेर सोच्नुहुन्छ। यदि तपाईँलाई कुनै निर्णय त्यति समयमा गलत लाग्यो भने त तपाईँले त्यो गर्नु नै हुन्न। तर प्राय के हुन्छ भने हामीले कुनै निर्णय लिएर केही समय बितेपछि बल्ल हामीलाई त्यो निर्णय गलत थियो भन्ने कुरा थाहा हुन्छ। अब तपाईँको दिमागमा प्रश्न आयो होला, त्यसो भए जब निर्णय लिनुपर्ने बेला आउँछ तब चाहिँ आफ्नो दिमागलाई कसरी आफ्नो काबुमा राख्ने? आउनुहोस् यो प्रश्नलाई अब हामी निहालेर हेरौँ। यसो कसरी होस् कि तपाईँले जीवनमा जे जे पनि निर्णय लिनुहुन्छ त्यो सबै सही निर्णय नै होस्? तपाईँलाई कुनै निर्णय अहिलेको समयमा गलत लाग्न पनि सक्छ, तर दीर्घकालीन रूपमा चाहिँ त्यो निर्णय तपाईँको लागि राम्रो हुनसक्छ। आजबाट 15-20 वर्षपछि तपाईँले जीवनलाई फर्केर हेर्दा तपाईँलाई मैले जीवनमा जे जे पनि निर्णय लिएँ त्यो सबै ठिकै निर्णय लिएँ भन्ने भावना हुनुपर्छ। यदि तपाईँले 15-20 वर्ष अगाडि त्यो निर्णय नलिएको भए आज तपाईँ जो हुनुहुन्छ त्यो हुनुहुन्न थियो। तपाईँलाई के लाग्छ, यसरी सोच्नु राम्रो हो कि पछि गएर आफ्नो जीवनको बारेमा आत्मग्लानी र पछुतो गर्नु राम्रो हो? पक्कै पनि तपाईँलाई पहिलो अप्सन मन पर्यो होला। राम्ररी हेर्नुहोस्, यो दुईटा दृष्टिकोणमा आकाश पातालको फरक छ। मलाई एकदमै मनपर्ने एउटा भनाइ छ, जीवनमा 90% व्यक्तिहरू जीवनको बारेमा ठुलो सपना राखेर त्यो गर्न नसकेकोले दुखी हुँदैनन्। उनीहरू पहिले सपना नै सानो देख्छन् र उनीहरूले त्यो सानो सपना पुरा गरिहाले भने पनि यसै कारण उनीहरू पछि किन ठुलो सपना देखिएन भनेर चाहिँ पछुतो गर्छन्। त्यसैले धेरैजसो मानिसहरू चाहेको कुरा पाइन भन्दा पनि एकदम सानो सपना देखेर त्यतिमै सीमित भए भनेर दुखी हुन्छ। यदि तपाईँको अहिले चुरोट पिउने बानी छ भने तपाईँले अहिले यसको प्रत्यक्ष बेफाइदा नदेख्न सक्नुहुन्छ, तर 15-20 वर्षपछि फर्केर हेर्दाखेरि तपाईँलाई पछुतो हुन्छ। यसै गरी तपाईँले अहिलेको समयमा लिएका कति निर्णयहरू ठिक लाग्न सक्छ, तर पछि फर्केर हेर्दा तपाईँलाई त्यो निर्णय नलिएकै ठिक भएछ जस्तो पनि लाग्न सक्छ। मानौ तपाईँलाई कुनै एउटा जाँचमा एकदमै राम्रो अङ्क ल्याउन मन थियो, दुर्भाग्यवश तपाईँको त्यो एक्जाम त्यति राम्रो भएन। केही समयको लागि त तपाईँको सबै सपना चकनाचुर भएको जस्तो लाग्छ र तपाईँलाई जीवन देखेर नै एकदम दुःख लाग्न सक्छ। अनि बिस्तारै तपाईँको जीवन चल्दै जान्छ र तपाईँको जीवनको अर्को विकल्प बाटो रोज्नुहुन्छ। केही वर्षपछि तपाईँले रोजेको बाटोमा तपाईँले निकै प्रगति गर्नुहुन्छ। यसो हुँदा तपाईँले 15-20 वर्ष अगाडि त्यो जाँचमा नाम ननिकालेकोले ठिकै भएछ भनेर सोच्नुहुन्छ। र यदि तपाईँले टाइम ट्राभल गरेर अतीतलाई बदल्ने मौका पाए पनि नबदल्ने निर्णय गर्नुहुन्छ होला। तपाईँलाई कुनै पनि निर्णय ठिक छ कि गलत छ भन्ने कुरा त्यही समयमा चाहिँ थाहा हुँदैन, तर धेरै समयपछि फर्केर हेर्दा चाहिँ तपाईँले त्यो सही निर्णय थियो कि गलत निर्णय थियो भन्ने कुरा बुझ्नुहुन्छ। यसको मूल सन्देश के हो भने, तपाईँलाई अहिले दुर्भाग्य जस्तो लाग्ने कुराले गर्दा नै तपाईँ पछि दीर्घकालमा एक सफल व्यक्ति हुन सक्नुहुन्छ। त्यसै गरी अहिले तपाईँलाई आफ्नो कोही साथी आफूभन्दा धेरै सफल भएको जस्तो लाग्छ, तर समयले मान्छेलाई जहाँ पनि पुर्याउन सक्छ। आज सुखको भोग गरिरहेको व्यक्तिले भोलिको दिनमा एकदमै धेरै दुःख पनि पाउन सक्छ। यसै कारण सुखको बेला नमातिएर र दुःखको बेला नआत्तिएर हामीले आफ्नो जीवनलाई एकदम राम्रो बनाउन सक्छौँ। कति मान्छेलाई आफूमा क्षमता नै कम छ जस्तो लाग्छ, तर आफ्नो क्षमता भनेको आफै मेहनत गरेर अनि सिपहरू सिकेर बढाउनु पर्छ। कोही पनि व्यक्तिको क्षमता कम हुँदैन, किनकि उसले जहिले पनि आफ्नो इच्छा अनुसार मेहनत गरेर क्षमता बढाउन सक्छ। वास्तवमा भन्नुपर्दा हाम्रो क्षमता हामीले सोचेको भन्दा पनि माथि हुन्छ। एउटा जाँचमा राम्रो गरेर 20-30 हजारको जागिर खानु तपाईँको अहिलेको सबैभन्दा ठुलो इच्छा होला, तर तपाईँले मेहनत गरिरहनु भयो र आफ्नो सिपहरू बढाइराख्नु भयो भने तपाईँले यो भन्दा पनि ठुला ठुला अवसरहरू पाउन सक्नुहुन्छ। यसबाट हामीले के सिक्छौँ भने, बलियो इच्छा शक्ति र मेहनत गर्न संकल्प र आत्मविश्वास भयो भने हामीले गर्न नसक्ने कुरा केही पनि हुँदैन। त्यसैले मानिसहरू ठुलो सपना देखेर असफल हुँदा भन्दा पनि सानो सपना मात्र देखेर ठुलो सपना नै देखेनन् भने बढी दुखी हुने गर्छन्। सानो सपना देखेपछि मानिसहरू जीवनभरि नै त्यहीँ अड्किन्छन् र उनीहरूले त्योभन्दा बढी प्रगति गर्न सक्दै सक्दैनन्।
हामीले कुनै पनि नराम्रो कुरालाई सुरुमा छोड्न सकेनौँ भने हामीलाई त्यसको बानी पर्न थाल्छ। त्यो कुरा जति नै नराम्रो भए पनि अथवा हामीलाई त्यो जति नै मन नपरे पनि कुनै कुराको बानी बस्यो र लत लाग्यो भने त्यसलाई हटाउन एकदमै गाह्रो हुन्छ। मानिसहरूलाई चुरोट रक्सीमा पनि यस्तै हुने गर्छ। छोड्यो भने यो सुरुमै छोड्न सकिन्छ, तर केही बेर यसको प्रयोग गरिरह्यो भने यसको लत लाग्छ। त्यसैले तपाईँले कुनै पनि कुराले तपाईँलाई भविष्यमा कसरी नराम्रो गर्छ भनेर आज नै देख्न सक्नुभयो भने तपाईँलाई यो नराम्रो कुरा छोड्न एकदम सजिलो हुन्छ। यही कुरा तपाईँको करियरमा पनि लागू हुन्छ। यदि तपाईँले आज गरेको कामले भविष्यमा पर्ने असरलाई राम्रोसँग निहाल्नुभयो भने तपाईँले ठिक डिसिजनहरू लिनुहुन्छ। त्यसैले तपाईँले आफ्नो भविष्यको लक्ष्यलाई राम्रोसँग बुझ्नु भएपछि तपाईँले आजदेखि नै ठिक निर्णय लिन थाल्नुहुन्छ र आफूलाई मन नपर्ने केही कुरा छ भने त्यसलाई आजैदेखि आफ्नो जीवनबाट हटाइदिनुहुन्छ। मानौ तपाईँ एउटा जागिर खाइरहनु भएको छ, तर तपाईँ त्यो जागिरमा त्यति खुसी हुनुहुन्न। यसो हुँदा तपाईँ काम गर्न त जानुहुन्छ, तर तपाईँलाई हरेक दिन अफिस जानु अगाडि दिक्क लाग्न सक्छ। यस्तो हुँदाखेरि तपाईँले आफूलाई जीवनमा एकदम अप्ठ्यारो ठाउँमा पाउनुहोला। यदि तपाईँलाई भविष्यको लक्ष्य राम्रोसँग थाहा छ र आफूलाई मन लागेको कुरा पाउन के मेहनत गर्नुपर्छ भन्ने थाहा छ भने तपाईँले त्यो मन नपर्ने जागिर छोड्न सक्नुहुन्छ। तपाईँलाई परिवार र समाजले के भन्लान् भन्ने जस्तो त लाग्ला, तर यदि तपाईँ आफ्नो लक्ष्यप्रति समर्पित हुनुहुन्छ र म गर्न सक्छु भन्ने आत्मविश्वास राख्नुभयो भने तपाईँले आफूले खोजेको जस्तै जीवन बिताउन सक्नुहुन्छ। कति मान्छेहरू यही अरूले के भन्लान् भन्ने डरले गर्दा स्थिति जस्तो छ त्यस्तै रहोस् भन्ने सोच्छन् र उनीहरू जीवनभरि दुखी भएर बाँच्छन्। तपाईँ शारीरिक रूपमा स्वस्थ हुनुहुन्छ र तपाईँको जीवनमा धेरै समय छ र धेरै कुरा गर्न मिल्छ भने तपाईँ जहाँ पनि आफ्नो सजिलो मात्र नखोज्नुहोस्। तपाईँले कुनै पनि फिल्डमा काम सुरु गर्दाखेरि रिस्कहरू लिनुपर्नेछ र गल्ती गर्नबाट डराउनु हुँदैन। तपाईँ 50 वर्ष काट्नुभयो भने तपाईँले जीवनमा आयसा आराम गर्न सक्नुहुन्छ, तर त्योभन्दा अगाडि त तपाईँले आफ्नो बलबुताले भ्याएअनुसार सबै काम गर्नुपर्छ। यदि तपाईँले सुरु सुरुमा बढी सुख र ऐश आराम खोज्नुभयो भने तपाईँले पक्कै पनि जीवनको पछिल्लो भागमा दुःख पाउनुहुनेछ। त्यसैले यसको सट्टा तपाईँले जीवनको सुरु सुरुमा दुःख गरेर एकदमै मेहनत गर्नुपर्छ र यसो गरे तपाईँले पछि निकै सुख पाउनुहुन्छ। जीवनमा अगाडि बढ्न र सफल हुनको लागि तपाईँ के गर्नुहुन्छ भन्ने कुरा खासै महत्त्वपूर्ण छैन, तर यसको सट्टा तपाईँले जीवनमा के छोड्नुपर्छ र के त्याग्नुहुन्छ भन्ने कुरा चाहिँ झनै महत्त्वपूर्ण हुन्छ। तपाईँले आफ्नो सफलताको शिखरलाई चुम्नुको लागि धेरै कुराहरू छोड्न र त्याग्न पर्ने हुन्छ। तपाईँ एउटै कुराको बारेमा सोचिरहनु भयो भने अथवा एउटै कुरामा आफूलाई सीमित राख्नुभयो भने तपाईँले जीवनमा धेरै कुराहरू छुटाउनुहुन्छ। तपाईँले जीवनमा विभिन्न प्रगति गर्नुहोला, तर समय बित्दै जाँदा तपाईँले यी प्रगतिहरूलाई पनि त्यागेर अझ माथिको सफलतालाई पछ्याउनुपर्छ। यसै कारण तपाईँले चाहे जस्तो सुकै प्रगति गरे पनि तपाईँले त्यो पछि के गर्न सकिन्छ भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले तपाईँ ठुला ठुला सपना देख्न नडराउनुहोस्, तर त्यही अनुसारको मेहनत पनि गरिरहनुहोस् ताकि तपाईँ एक खुसी र सफल व्यक्ति हुन सक्नुहुन्छ। तपाईँलाई आफ्नो जीवनमा के निर्णय लिन गाह्रो भइरहेको छ हामीलाई कमेन्टमा सोध्न नबिर्सिनु होला है। त्यसै गरी तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक गरेर च्यानल सब्स्क्राइब गरी छेउको घन्टी थिच्न पनि नभुल्नु होला है। हामी यस्तै नै सन्देशमूलक भिडियोहरू लिएर फेरि पनि आउने नै छौँ। त्यति बेलासम्म प्रतीक्षा गर्नुहोला। नमस्कार।